Namaste ra swagat sa sabalai pranic satsang ko naya episode. Ma tapai haruko host Ojaswi Joshi. Aaja ma sanga jo byaktitwa hununcha waha ko naam ko artha prem ho ra harek patak ma waha sanga bhetta prem ra sneha ko baliyo urja mahsus garchu. Waha Lalitpur Sanepa ma sthit Pranic Healing Center ko co-founder, Associate Pranic Healer ra Pranic Healing prashikshak ra Nepal Aroma body and face scrub ko entrepreneur hununcha. Ma Neha Poddar Ma'am lai yes Pranic Satsang ko episode ma chakra bare kura kani garna swagat garchu. Swagat cha ma'am hajurlai. Sanchay hunuhuncha? Ekdam sanchay chu. Thank you so much for inviting me. Malai yo program ko lai postcard ko lai bolauna lai tapai ko ekdam ekdam dhanyawad cha. Namaste sabai lai. Sathi euta chakra ko bare ma kura garchu haina. अनि प्राणिक हिलिङमा चाहिँ त्योभन्दा अलिक बढी चक्राको कुरा गर्छौँ, त्यो चक्राहरू चाहिँ के हो? जस्तै प्राणिक हिलिङले चक्रहरू इन्भेन्ट गरेको होइन, त्यो पहिल्यैदेखि थियो मान्छेहरूको बडीमा या बुक्समा पनि थियो. जसरी अगर तपाईँले भगवत गीताको कृष्णको स्टान्जा पढ्नुभयो भने छ नि 5.13 त्यसमा पनि कृष्ण भगवान्ले भन्नुभएको छ कि देयर इज अ सिटी विथ 9 गेट्स. त्यहाँ एउटा सिटी छ जसमा 9 गेट्स छ. त्यसले के इन्डिकेट गर्छ भनेपछि हाम्रो बडीमा 9 चक्र छ भनेर. त्यसरी नै एउटा उपन्यासमा छ कथामा, त्यसमा फिफ्थ स्ट्यान्जामा भनेको छ कि त्यहाँ हाम्रो एउटा सिटीमा 11 गेट्सहरू छ भनेर. त्यसमा पनि यो हिन्टिङ गरेको छ कि यो बताउँदैछ कि हाम्रो बडीमा 11 चक्र छ भनेर. त पहिला जुन चाहिँ 7 चक्रको सिस्टम थियो नि, त्यो सिस्टम चाहिँ हाम्रो एन्डोक्राइन ग्ल्यान्डको हिसाबले बताएको थियो मान्छेहरूलाई बुझ्न सजिलो हुन्छ. जस्तै पहिला के थियो, 7 रङ होइन 7 कलर्सको कुरा गर्थ्यो हामीले, पहिला 7 सुरको कुरा गर्थ्यौँ. त मान्छेहरूलाई त्यो आइडेन्टिफाई गर्नु इजी हुन्छ भनेर 7 चक्रस भनेको थियो होइन. तर यो चक्रसहरू पहिल्यैदेखि थियो बडीमा. मात्रै प्राणिक हिलिङमा के गरेको छ, यसलाई रिभिल गरिदिएको छ कि हाम्रो यतिवटा चक्र छ. बट इट इज स्टिल वी डोन्ट नो, हामीलाई थाहा छैन कि 11 मात्रै चक्र छ कि त्यसभन्दा बेसी पनि हुन सक्छ. हजुर, अनि हामी यो 7 कुरा गर्ने बाहेक यो एक्स्ट्रा चक्रजहरू चाहिँ कुन कुन हो? हेर्नुहोस्, हामीले डिटेल पुरा चक्रसको बारेमा पोडकास्टमा बताउन सक्दैन, त्यसको लागि तपाईँले क्लास लिनुपर्ने हुन्छ. हजुर हजुर. तर हामीले 7 चाहिँ हामीले के पढ्छौँ, हामीले सहस्त्र पढ्छौँ, अचना पढ्छौँ होइन, आज्ञा चक्र. हजुर हजुर. अब कतिजनाले आज्ञा चक्रलाई थर्ड आई भन्छ होइन, थर्ड आई चक्र. थर्ड आई चक्र डिफरेन्ट हुन्छ, त्यो हाम्रो अराउन्ड फोर हेडमा हुन्छ. हजुर हजुर. ओके, त्यो अलिकति म भन्न सक्छु. त द्याट इज द डिफरेन्ट चक्र फ्रम द 7 चक्र. 7 चक्र बाहेकबाट यो एउटा चक्र छ होइन. त्यसपछि 7 सिस्टममा हामीले विशुद्धि चक्रको बारेमा पढ्छौँ होइन, अनुहादा चक्रको बारेमा पढ्छौँ, मणिपुरम पनि पढ्छौँ, अनि स्वादिष्ठान पनि पढ्छौँ हामीले. अनि हामीले के पढ्छौँ, मूलाधार चक्र पढ्छौँ. यो हाम्रो 7 चक्र सिस्टम हो. यस यो छोडेर यसमा एउटा नाभि चक्र भनेर पनि आउँछ है. अनि एउटा दुईटा चक्र छ जुन चाहिँ म पब्लिकली चाहिँ रिभिल गर्न चाहदिनँ. जो पनि सुन्नु हुँदैछ उहाँलाई यो चक्रहरूको बारेमा थाहा पाउनु छ भने हजुरहरूले प्लिज हाम्रो प्राणी के बेसिक क्लास कुनै पनि छेउको सेन्टरबाट लिँदा हुन्छ या त्यहाँ गएर बुझ्दा हुन्छ. हो, फेरि बेसिक क्लास पनि भइरहेको हुन्छ नि. अहिले पनि हामीले अब अडियन्सलाई अब लिमिटेड इन्फर्मेसन दियो भने पनि अब त्यसको ड्यामेज ठुलो हुनसक्छ नि होइन. हजुर, अनि हजुरको अब इन्ट्रोडक्सनमा जान्न चाहे होइन, अब हजुर कस्तो विभिन्न कुराहरूमा इन्भल्भ भइसकिन्छ नि. अनि प्राणिक हिलरहरूको चाहिँ एउटा कुरा चाहिँ अब कति बिजी हुन्छ नि, त्यो पनि एउटा फेसमा चाहिँ एउटा ग्लो भइरहेको छ अनि त्यस्तो स्ट्रेस भए जस्तो पनि देखिँदैनन् होइन. यसको सिक्रेट चाहिँ के हो, यो चाहिँ कुन चक्रसँग रिलेटेड छ? सिक्रेट एकदम सिम्पल छ है. हामी रेगुलर मेडिटेसन गर्छौँ, रेगुलर एक्सर्साइजहरू गर्छौँ हामीले होइन. अनि मतलब फिजिकल एक्सर्साइज मात्रै होइन, हामीले प्राणायामहरू पनि गर्छौँ.
अनि हामी के गर्छौँ, हामी अब जस्तै पहिला बिफोर प्रानिक हिलिङ, प्रानिक हिलिङ भन्दा पहिला हामी अनवान्टेड थट्समा, अनवान्टेड इमोसन्सहरू ट्याङ्गल गर्छौँ. अब हामी हुँदैनौँ, हाम्रो फोकस हुन्छ, हाम्रो एनर्जी त्यसै त्यही काम गर्छ नि त. अब जब हामीले राम्रो ठाउँमा फोकस गरेको छ हाम्रो एनर्जी, त्यो नराम्रो कुराहरूले हामीलाई डिस्टर्ब गर्दैन नि. त्यही कारणले हाम्रो एनर्जी हाम्रो फेसमा देखिन्छ. अनि यस, तपाईँले अगर रेगुलर मेडिटेसन गर्नुहुन्छ, you can get this glow from from the meditation. Ani meditation regular garyo bhane anti aging ko euta gland huncha, sorry I forgot the name of the gland, but there is a gland hai na jasle anti aging ko kaam garcha, tyo gland pani activate huncha. Hajur, esla hypothalamus bhanchha, hypothalamus gland. हजुर, जस्तो हाम्रो यो एङ्जाइटीहरू हुन्छ नि, अब एङ्जाइटी कहिले कहिले मेन्टल हेल्थ प्रब्लम हुन्छ, डिप्रेसनहरू हुन्छ, यस्तो टाइममा चाहिँ कुन चाहिँ चक्रामा फोकस गर्दाखेरि राम्रो हुन्छ? एङ्जाइटी या डिप्रेसनहरूको बेलामा हाम्रो चाहिँ नि एउटा चक्र हुन्छ बडीमा जसले हाम्रो इमोसन्स ह्यान्डल गर्छ. हजुर, होइन, यो लोअर इमोसन्स हो, होइन, लोअर इमोसन्स ह्यान्डल गर्ने चक्रलाई हामीले ध्यान दियौँ भने होइन तपाईँको धेरै हदसम्म कम हुन्छ. अब चक्र मैले यसरी बताउनु भन्दा राम्रो होइन, तपाईँले के गर्न सक्नुहुन्छ म यो भन्छु होइन, एङ्जाइटी या डिप्रेसन तपाईँलाई आइरहेछ भने एउटा प्राणिक हिलिङले त तपाईँलाई हेल्प गर्छै गर्छ होइन, बट अदर देन द्याट तपाईँले फिजिकल एक्सर्साइजेसहरू गर्नुभयो भने, ब्रिदिङ एक्सर्साइजेसहरू गर्नुभयो भने, अर्को तपाईँले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुभयो भने तपाईँ यो चक्रबाट केही हदसम्म हिल हुन सक्नुहुन्छ. हजुर हजुर, हो नि, जस्तो अब होइन पोजिटिभ हो भन्ने कुरा त हामीले अब धेरै सिकेको हो होइन, अनि अब फेरि हाम्रो जस्तो हामीले केही राम्रो काम गर्दा फेरि त्यो अब भगवान्ले आएर भन्नु हुँदैन कि राम्रो गरेर छ, वा नराम्रो काम गर्दा पनि आएर भगवान्ले भन्नु हुँदैन होइन, त्यही भएर कति मान्छेलाई यो राम्रो किन बन्ने, पोजिटिभ किन बन्ने हुन्छ. तर जस्तो अब अझै चक्रासको बारेमा सिक्दै जाँदाखेरि जस्तो हामीले एउटा राम्रो काम गरेको त्यो हाम्रो चक्रामा चाहिँ इम्प्याक्ट गरेर हुन्छ. यस, एकदम पर्छ, हाम्रो चक्रसमा पनि इफेक्ट आउँछ. जसरी हाम्रो हामी एक्सर्साइज गर्न जिममा जान्छौँ, जिम जान्छौँ हामी सबैजना जिम जान्छौँ, तपाईँ एक दिन जिम जाँदै तपाईँको मसल्सहरू बिल्ड भएर आउँछ आउँदैन आउने भएको भए राम्रो हुन्थ्यो, आउने भएको भए राम्रो हुन्थ्यो, हामी सबैलाई राम्रो हुन्थ्यो. बट हामी के गर्छौँ, हामी डेली जान्छौँ, एभ्री डे जान्छौँ, एभ्री डेमा पनि 15-20 डेज, 1 मन्थमा तपाईँले डिफरेन्स देख्नु हुँदैन आफ्नो बडीमा. हजुर हजुर, होइन, तर तपाईँले कन्टिन्युस 3 मन्थ्स, 6 मन्थ्स, 9 मन्थ्स तपाईँले अब कन्टिन्युसली जब गर्नुहुन्छ नि, ग्रेजुअली यु सी चेन्ज इन यर बडी, तपाईँले आफ्नो शरीरमा ग्रेजुअली चेन्ज देख्नुहुन्छ नि, तपाईँको मसल्स बिल्ड भएर आउँछ नि होइन, या टोन भएर आउँछ नि बडी, तपाईँको त्यस्तै हो, राम्रो काम पनि नराम्रो काम पनि तपाईँको त्यस्तै हो. तपाईँले ग्रेजुअली गर्दै जानुहुन्छ नि, कन्सिस्टेन्टली तपाईँले त्यतिखेर तपाईँको लाइफमा चेन्ज देख्नुहुन्छ. किन? किनकि त्यो राम्रो काम गरेको कुराले तपाईँको चक्रसमा डिफरेन्स लिएर आउँछ पहिला, त्यसपछि त्यो फिजिकलाइज भएर आउँछ तपाईँको लाइफ. हजुर, अनि जस्तो हामीले त्यो अघि हजुर त्यो लोअर चक्रको बारेमा कुरा गर्छ नि, यो लोअर चक्र भने अझै के हो, अनि यो हायर चक्र भने चाहिँ के हो? जसरी लोअर चक्र भनेपछि यसले हाम्रो ज्यादातर फिजिकल बडीलाई कन्ट्रोल गर्छ, हजुर, हाम्रो जुन चाहिँ हात खुट्टाहरू हुन्छ नि, यो फिजिकल बडीलाई कन्ट्रोल गर्ने, हाम्रो लोअर इमोसन्सहरूलाई कन्ट्रोल गर्नेलाई हाम्रो लोअर चक्रस होइन. अनि अप्पर चक्रसहरू भनेपछि हाम्रो मेन्टल बडी या हाम्रो स्पिरिचुअल ग्रोथलाई हामीले जुन चाहिँ बढाउन सक्छौँ त्यसलाई अप्पर चक्रस भनिन्छ. त तपाईँको ठ्याक्क ट्रङ्क अफ द बडी, लोअर अफ द बडीमा जुन चाहिँ चक्रसहरू हुन्छ त्यसलाई हामीले लोअर चक्रस भन्छौँ होइन. हजुर हजुर, अनि रिब्सहरू माथि जुन चाहिँ चक्रस हुन्छ त्यसलाई हामीले अप्पर चक्रस भन्छौँ. हजुर, अनि अब चाहिँ अब स्क्यानिङ सम्बन्धी कुनै प्रश्न सोध्नुभएको छ कि, अब स्क्यानिङ कसरी गर्ने हो त्यो सिक्नलाई चाहिँ सेन्टरमै जानुपर्छ होइन, तर जस्तो हजुरले अब कति मान्छेहरूलाई हायर गरेर कतिलाई जो जब इम्प्लोइमेन्टहरू पनि दिइराख्दा छ नि, जस्तो हजुर हायर गर्दाखेरि चाहिँ कुन चाहिँ चक्रमा चाहिँ हजुरको मेन फोकस हुन्छ? जब दिँदाखेरि मान्छे अनेस्ट पनि हुनुपर्छ, हार्डवर्किङ पनि हुनुपर्छ, अनि विलिङ पनि हुनुपर्छ है, मान्छेमा सबै क्वालिटिज हुनुपर्छ. आज तपाईँले जबमा राख्नुहुन्छ भने जस्तो अनेस्टी भएन भने पनि त गाह्रो छ नि, मान्छे अनेस्ट भएन भने. त्यतिखेर हामीले अनेस्टीको लागि हामीले अनाहता चक्र हेर्छौँ,
हजुर हजुर है अब कति एम्बिशियस छ काम गर्न चाहन्छ कि चाहँदैन विलिङ छ कि छैन त्यसको लागि एउटा चक्र हुन्छ जस्तै अघि मैले भनेको थिएँ अचना चक्र भनेर आज्ञा चक्र होइन त्यसको र एम्बिसन कति छ त्यसको लागि हामीले मणिपुरम चक्र हेर्छ अनि हार्डवर्किङ कति छ अल्छी त छैन काम थुपारेर त राख्दैन त्यो कामको लागि हामीले बेसिक चक्र भनेर एउटा चक्र हुन्छ रुट चक्र होइन मूलाधार चक्र त्यो चक्रलाई हेर्छ हजुर हो किनकि जस्तो प्राणिक हिलिङ हो इभन त्यो हायर गरेको मान्छेहरू जस्तो हजुरको सेन्टरमा पनि अब बिन्दिया हुनुहुन्छ होइन अरू सबैजना जस कस्तो राम्रो एकदम पोजिटिभ खालको हुनुहुन्छ कि त्यो किनकि अब स्पेसली प्राणिक हिलिङ सेन्टरमा त एन्टर गर्ने बित्तिकै एउटा नन जजमेन्टल स्पेस हो भन्ने एउटा फिलिङ आउनुपर्छ नि त त्यो चाहिँ आउने अनि फेरि यो हायर गर्नु भने अलिक गाह्रै काम हो होइन अनि जस्तो हुन्छ नि हामीले कहिले कहिले चक्रासहरू ब्यालेन्स भएन इम्ब्यालेन्स छ भन्छौँ नि त्यो चाहिँ कहिले भनिन्छ चक्रको एउटा साइज हुन्छ हजुर हजुर है नर्मल मान्छेको चक्रको एउटा साइज हुन्छ जब हामी स्क्यान गर्छौँ जुन चाहिँ प्राणिक हिलिङमा एउटा टुल छ स्क्यानिङ भनेर जब हामीले स्क्यान गर्छौँ जब त्यो ब्यालेन्समा आउँदैन नि एउटा लयमा आउँदैन एउटा अलाइनमेन्टमा आउँदैन ठुलो सानो आइराखेको हुन्छ त्यतिखेर हामीले यो भन्न सक्छौँ कि यो ब्यालेन्समा छैन भनेर हजुर अनि यो ब्यालेन्स चाहिँ कसरी गर्ने अब हुन्छ नि अब कति धेरै मेथड छ जुन चाहिँ अब हाम्रो क्लास बाहेको भन्न मिलेन होइन अब त्यसको लागि चाहिँ प्लिज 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 क्लास अटेन्ड गर्नु तर कुनै टेक्निक्सहरू हजुरले भन्न मिल्ने खालको तपाईँले चक्रसलाई ब्यालेन्स गर्नलाई हेर्नुहोस् द फर्स्ट द्याट आई विल से बीइङ अ प्रानिक हिलर मेडिटेसन भन्छु होइन मेडिटेसनले तपाईँको धेरै नेगेटिभ एनर्जिजहरूलाई फ्लस आउट गर्छ अनि चक्रसहरूमा पोजिटिभ एनर्जी भरेर तपाईँको चक्रसलाई ब्यालेन्स गर्छ त्यस सँगसँगै तपाईँको हात योगा भयो प्राणायाम भयो एनी काइन्ड अफ एक्सर्साइज कार्डियो कुनै पनि तपाईँ गर्नुहुन्छ फिजिकल फर्ममा त्यो सबैले तपाईँको चक्रसहरू कम्प्लिटली होइन तर केही हदसम्म ब्यालेन्स गर्छ हजुरको जुन बिजनेस छ नि त्यो पनि अब सेल्फ केयर रिलेटेड छ नि त हजुरले चाहिँ फर्स्टमा त्यो बिजनेस सुरु गरिसकेको कि अब प्राणिक हिलिङ सेन्टर सुरु गर्छ अनि हजुरलाई त्यो बिजनेस खोल्नुप्रतिको इन्सपिरेसन चाहिँ कताबाट आयो मैले बिजनेस एक्चुली रिसेन्टली नै गरेको छ धेरै भएको छैन हजुर अनि आई ओपन प्राणिक हिलिङ सेन्टर पहिला मैले 2019 सेन्टर खोलेको होइन जुन चाहिँ मेरो स्क्रब छ यो बिजनेस मेरो रिसेन्टली मैले ओपन गरेको प्राणिक हिलिङमा वि युज सल्ट हाम्रो क्लासेस गर्दाखेरि युज सल्ट टु टेक केयर अफ आवर फिजिकल बडी नुहाउँदाखेरि त मैले हमेसा सल्ट युज गर्थेँ तर सल्टले अलिकति ड्राइनेस लिएर आउँछ बडीमा मैले त्यो एक्सपेरिमेन्ट गरिराखेँ अब मलाई 9 भइसक्यो प्राणिक हिलिङमा होइन यो ड्राइनेस नआउनलाई के गर्न सक्छौँ भनेर मैले धेरै कुरा हाम्रो आयुर्वेदिक बुक्सहरू पढेर होइन डिफ्रेन्ट कुराहरूलाई मिलाएर आई स्टार्टेड युजिङ कि तपाईँको स्किनमा के राम्रो हुनसक्छ तपाईँको स्किन केले क्लिन हुनसक्छ केले एक्सफोलिएट हुनसक्छ स्मुथ हुनसक्छ होइन अनि कुनै पनि डिजिजहरूलाई ठिक गर्न पनि सक्छ त्यसको त्यो एक्सपेरिमेन्ट गर्दा गर्दा मलाई यो स्क्रबको आइडिया आयो होइन आफ्नो नै बनाउँदा बनाउँदा एक्चुली र इट बेनिफिटेड मी मलाई राम्रो गर्न थाल्यो होइन आई थट वाइ नट टु गिभ दिस टु पिपल अल्सो भनेर मैले यो त्यसपछि आई थट अफ मेकिङ इट अ बिजनेस हजुर होइन द्याट्स नाइस नि जस्तो किनकि हामीले सेल्फ केयर गर्दाखेरि पनि हाम्रो चक्रासहरू ब्यालेन्स भइरहेको हुन्छ होइन अनि एउटा मात्रै तरिका छैन हुन्छ नि भगवान्ले हामीले धेरै तरिकाहरू दिनुभएको छ अनि अब पहिला चाहिँ म सल्ट वाटर बाथ लिने भन्दाखेरि चाहिँ अब कस्तो भन्थ्यान्थ्यो भनेपछि त्यो ठुलो हुन्छ नि एउटा 1 त्यो पानीमा अनि 1 सल्ट राख्ने भन्थ्यान्थ्यो होइन तर अब प्राणिक हिलिङ आएपछि चाहिँ मैले एक्चुली बुझेँ अनि म चाहिँ मेन जान खोजेँ किनकि मलाई पनि पर्सनली कहिले कहिले कस्तो ओभरवेल्म गाह्रो एङ्जाइटी जस्तो हुँदाखेरि त्यो सल्ट वाटर त्यो आफ्नो त्यो जिउहरू लगाएर त्यो 2-5 छोडेर त्यो बाथ लिने बित्तिकै पनि कस्तो आराम फिल हुन्छ कि किन हुन्छ जसरी सल्टको आफ्नो एउटा टेन्डेन्सी हुन्छ पानीको आफ्नो एउटा टेन्डेन्सी हुन्छ अनि सल्टको आफ्नो एउटा टेन्डेन्सी हुन्छ तपाईँले अगर सुन्नुभएको छ भने जापानिज एउटा रिसर्च भएको थियो जुनमा हामीले पानीलाई लेस गर्छौँ है
वी ब्लेस द वाटर एन्ड ड्रिङ्क. आजकल जापानिज एउटा रिसर्चमा भन्छ तपाईँले अगर पानीलाई ब्लेस गर्नुहुन्छ अनि खानुहुन्छ तपाईँको पानीको अगर यु सी इट अन्डर द माइक्रोस्कोप ब्लेस्ड वाटरलाई त्यसको तपाईँको क्रिस्टल डिफरेन्ट हुन्छ. अनि अगर त्यही पानीमा तपाईँले केही नेगेटिभ वर्ड्स या कुनै नेगेटिभ एनर्जी दिनुभएको छ भने त्यसको क्रिस्टल डिफरेन्ट हुन्छ. द पानी हेज अ टेन्डेन्सी टु अब्जर्भ एभ्रिथिङ हाम्रो पुर्खाहरूले पनि गर्थ्यो. हामीले खुट्टा धुन्थ्यौँ नि बाहिरबाट आइसकेपछि. हजुर हजुर हाम्रो पुर्खाहरूले गर्नुहुन्थ्यो यो काम कि बेलुका घरमा आइसकेपछि सबभन्दा पहिला हात धुने अनि खुट्टा धुने. उहाँले के गर्नुभएको दिनभरिको जे पनि एनर्जी छ त्यो क्लिन गर्नुभएको आफ्नो हात खुट्टाबाट. तपाईँ एकदम टायर्ड हुनुहुन्छ भने तपाईँ नुहाउँदाखेरि जस्ट पानी हालेर पनि नुहाउनु भयो भने के हुन्छ तपाईँको बडी केही धेरै हदसम्म रिल्याक्स हुन्छ है. अब त्यस के हुन्छ पानीले अब्जर्भ गर्छ एनर्जी. पानीले के अब्जर्भ गर्दछ तपाईँको बडीमा जे पनि नेगेटिभ एनर्जी छ त्यो सबै अब्जर्भ गर्दछ. अब हामीले सल्ट युज गर्यो भने सल्टको डिसइन्टिग्रेटिङ प्रोपर्टी हुन्छ. त्यसले छ नि सबै नेगेटिभ एनर्जीलाई सानसानो कुरामा डिभाइड गरेर त्यसलाई खतम गरिदिन्छ. जब तपाईँले सोल्ट एन्ड वाटरलाई युज गर्नुहुन्छ आफ्नो बडीमा त्यतिखेर के हुन्छ त्यो जुन चाहिँ एनर्जी तपाईँको बडीमा या औरामा हुन्छ नि त्यसलाई डिसइन्टिग्रेट कम्प्लिटली गरिदिन्छ. त्यसैले यु फिल रिल्याक्स, तपाईँलाई एकदम इजी लाग्छ, रिल्याक्स लाग्छ, काम लाग्छ तपाईँले सोल्ट र वाटरले गरिसकेपछि. यो सल्ट वाटरले नै बेस्ट वे चाहिँ कुन हो आफ्नो सबै नेगेटिभ एनर्जी हटाउनु लागि चाहिँ? बेस्ट वे कुन चाहिँ हो, तपाईँले जब साबुनहरू लगाएर नुहाइसकेको हुन्छ लास्टमा ह्यान्डफुल अफ सल्ट आफ्नो हातमा लिनुहोस्. ह्यान्डफुल अफ सल्ट तपाईँको पुरा बडीमा स्क्रब गर्नुहोस्. यसलाई एकदेखि दुई मिनटसम्म छोड्नुहोस् होइन अनि सादा पानीले नुहाइदिनुहोस्. के चक्रासप्रति केही मिसकन्सेप्सनहरू छ मान्छेहरूको? चक्रसहरूको मिसकन्सेप्सन चाहिँ मलाई त्यति थाहा छैन, तर प्राणिक हिलिङलाई लिएर मान्छेहरूलाई धेरै मिसकन्सेप्सन छ. हजुर हजुर मान्छेहरूलाई प्राणिक हिलिङमा चाहिँ के लाग्छ कि इट इज ओन्ली मेडिटेसन. प्राणिक हिलिङ भनेपछि मेडिटेसन हो अनि हिलिङ हो अरू केही होइन भनेर. तर यो मिसकन्सेप्सनलाई चाहिँ म ब्रेक गर्न चाहन्छु किनकि यहाँ वर्ल्डमा धेरै मान्छेहरू हुनुहुन्छ जसले मेडिटेसन युज गर्नुहुन्छ है, या प्राणिक हिलिङको मेडिटेसनहरू युज गर्नुहुन्छ टु आफ्नो बिजनेसलाई बेटर गर्नलाई. हजुर हजुर है, त यो मलाई एकदम ठुलो मिसकन्सेप्सन लाग्छ कि प्राणिक हिलिङ भनेपछि इट इज ओन्ली हिलिङ, इट इज ओन्ली मेडिटेसन भनेर. बट प्राणिक हिलिङले तपाईँको मात्रै मेडिटेसन या हिलिङ हुँदैन, तपाईँको पुरा बडीको जुन पनि लाइफ हाम्रो जुन चाहिँ यो हुन्छ नि हाम्रो बडीलाई जे पनि चाहिरहेको हुन्छ नि त्यो सबै हामीले प्राणिक हिलिङबाट पाउन सक्छौँ. हजुर जस्तै प्राणिक हिलिङलाई आर्ट र साइन्स पनि भनिन्छ नि, हजुरलाई चाहिँ अब यो प्राणिक हिलिङ साइन्स हो भने यसको फेभरमा के शब्द बोल्नु पर्यो भने के भन्छ? ओके, प्राणिक हिलिङ साइन्स भनेर भन्न एकदम सजिलो छ. देयर हैव बीन मेनी रिसर्चेस डन. प्राणिक हिलिङमा तपाईँले केर्लिन क्यामराको बारेमा सुन्नुभएको छ होला. केर्लिन क्यामराले एनर्जी बडीलाई नै देखाउँछ है. हाम्रो बुकमा एउटा रिसर्च छ, हाम्रो प्राणिक हिलिङमै रिसर्च छ एउटा, जहाँ तपाईँको बिफोर हिलिङको पिक्चर छ अनि आफ्टर हिलिङको पिक्चर छ है. अनि यो मात्रै बुकको थ्रु मैले भनेको होइन, यो हामी आफैले पनि हेरेको छौँ. हाम्रो सेन्टरमा पनि केर्लिन क्यामरा छ. हामीले यसलाई तिन चारवटा तरिकाले हामीले युज गरेको छौँ. जसरी एकचोटि हामीले युज गरेको छौँ बिफोर हिलिङ अनि हिलिङ पछि तपाईँको औरामा के चेन्जेस आएको छ हामीले केर्लिन क्यामरामा एक्सपेरिमेन्ट गरेको छौँ. एकचोटि हामीले ट्विन हार्ट मेडिटेसनसँग पनि एक्सपेरिमेन्ट गरेको छौँ. डुइङ इट बिफोर हिलिङ, डुइङ इट बिफोर मेडिटेसन अनि आफ्टर मेडिटेसन. त्यसपछि यो त हाम्रो रिसर्चको कुरा भयो. त्यसपछि वर्ल्डमा तपाईँको धेरै डिफ्रेन्ट रिसर्चहरू भएको छ है. एउटा डक्टर ग्लेन मेन्डोजा भनेर हुनुहुन्छ, उहाँले ट्विन हार्ट मेडिटेसनको रिसर्च गर्नुभएको थियो कि ट्विन हार्ट मेडिटेसनले तपाईँको ब्रेनमा कति इफेक्ट गर्छ अनि कस्तो मतलब इम्प्रुभमेन्ट लिएर आउँछ भनेर.
एकजना निशान्त लामा भनेर हुनुहुन्छ हाम्रै नेपालको, उहाँले इन्सोमनियामा पनि रिसर्च गर्नुभएको छ कि प्राणिक हिलिङले कति डिफरेन्स लिएर आएको छ भनेर। हजुर हजुर। अनि प्राणिक हिलिङलाई एग्रिकल्चरमा पनि युज गरेको छ, यो तपाईँको कर्नाटका साइडमा बनाना प्रोडक्सनको लागि। यसमा तपाईँको प्राणिक हिलिङलाई त्यसमा पनि युज गरेको छ, अनि यसको रिजल्ट पनि एकदम राम्रो आएको छ। त्यो रिसर्चहरू तपाईँलाई मलाई कसैलाई पनि पढ्नु छ भने, तपाईँले गुगल गर्नुभयो भने तपाईँ त्यो सबै रिसर्चहरू इजिली पाउन सक्नुहुन्छ। हजुर। अनि हजुरको चाहिँ मेन प्राणिक हिलिङमा आउनुको कारण चाहिँ के थियो, अनि हजुर आएपछि चाहिँ हजुरले आफ्नो चक्रमा पर्सनली के डिफरेन्स पाइसकेको छ? हेर्नुहोस्, मान्छेहरू धेरै सेल्फिस हुन्छ, म पनि सेल्फिस मोटिभको लागि नै आएको प्राणिक हिलिङमा। सबभन्दा पहिला मैले प्राणिक हिलिङमा आउने कारण थियो भनेपछि, म आफै म एकदम डिप्रेसनमा थिएँ पनि भन्दिनँ होइन, बट म एउटा स्टेजमा थिएँ कि जहाँ मलाई डिप्रेसन हुन सक्थ्यो। हजुर हजुर। है, एकदम स्ट्रेस्ड, जतिखेर पनि रिसाउने, जतिखेर पनि इरिटेट रहने, है त्यो मेरो कन्डिसन थियो होइन त्यतिखेर। अनि आई ह्याड, मलाई एकदम ग्यास्ट्रिकको प्रब्लम थियो। आई वाज लुकिङ फर द वे। त्यतिखेर एकजना मेरो चिन्ने मान्छेले मलाई ट्विन हार्ट मेडिटेसन गराउनु भएको थियो होइन, ट्विन हार्ट मेडिटेसन मलाई एकदम मन पर्यो। त्यसपछि आई डिड ट्विन हार्ट मेडिटेसन फर सम टाइम, दुई तिन चोटि गरेँ, चार पाँच चोटि गरेँ, मलाई एकदम मन पर्यो ट्विन हार्ट मेडिटेसन। मलाई यस्तो फिल हुन्छ ट्विन हार्ट मेडिटेसन गरिसकेपछि कि म मतलब के गर्दैछु, कस्तो राम्रो कुरा पायो जसरी। आफ्टर द्याट आई डिड बेसिक प्रानिक हिलिङ कोर्स इन 2015। गरिसकेँ तर भान्सामा अब बिङ अ होम मेकर हामी भान्सामा काम गरेर आउँछौँ नि होइन, भान्सामा दुध उम्लिँदै थियो अनि के भयो, दुध समात्दाखेरि त्यो दुध सबै मेरो हातमा पुगेर आयो। अब हातमा पुगेर आइसकेपछि इट वाज बर्निङ भेरी बाडली, एकदम नराम्ररी पोल्दै थियो होइन। अब त्यो पोलेकोलाई मैले के गरौँ भनेर सोच्दाखेरि मलाई प्राणिक हिलिङ स्ट्राइक गर्यो, अच्छा मैले सिकेर आएको छु भनेर। देन आई स्टार्टेड अप्लाइङ, मैले अप्लाई गर्न थालेँ आफ्नो हातमा, मतलब इट वाज म्याजिकल। आफ्टर 15-20 मिनट्स है, 10-15 मिनट पछि नै मलाई त्यो पोल्नै सक्यो, पोल्न छोडिसक्यो है। अनि देयर वाज नो त्यो बर्नको साइन केही पनि थिएन, त्यो हार्ड स्किन थिएन, इट वाज भेरी नर्मल। मतलब बेलुकासम्म त फिलै भइरहेको थियो कि केही मतलब पोलेको छ कि छैन भने। देन फ्रम त्यसपछि आई वाज सो इन्सपायर्ड, जस्ट बाई 10-15 मिनट्स तपाईँको बर्न हिल हुन सक्छ भने I don't know kattiyoda kaam ma use garna sakinchha bhanera, then I started doing all the classes. Hajur. म चाहिँ अलि अफ टपिक पनि जान खोजेँ हुन्छ नि, अब हाम्रो प्राणिक हिलिङमा हामीले सिकाइन्छ कि लाइफ ह्यापन्स फर यु नट टु यु भनेर होइन, जीवन चाहिँ हाम्रो लागि नै हुन्छ त्यस्तो खालको होइन। अनि हजुर चाहिँ अब हजुरको त्यो इन्सिडेन्ट अब हात पोले नपोलेको भए मेबी हजुर एडभान्स क्लासमा नजान सकिन्थ्यो। सो हजुर के लाग्छ कि हाम्रो जीवनमा जे पनि भइरहेछ राम्रैकैलाई भइरहेछ भनेर? म एक्चुली बिलिभ गर्छु यो कुरामा कि जीवनमा जे पनि भइरहेको छ राम्रोको लागि नै हुँदैछ। देयर इज नो कोइन्सिडेन्स इन लाइफ, कुनै पनि मान्छे होस् या सिचुएसन होस् या तपाईँ जहाँ हुनुहुन्छ अहिले, त्यो तपाईँको कोइन्सिडेन्स होइन। तपाईँ त्यहाँ हुनुहुन्छ बिकज यु वर मेन्ट टु बी देयर। हजुर हजुर। सो आई ट्रुली बिलिभ कि तपाईँको लाइफमा जे पनि हुँदैछ त्यो केही राम्रोको लागि नै हुँदैछ। Yes, Achha. But you have a choice. Tapaisanga choice zarur chha, ramro ra naramro choose garne. Hajur. त्यही मैले एउटा प्राणिक हिलिङको एउटा साइकल हेरिरहेको छु कि, जस्तो हजुरको टाइमतिर भयो हजुर तपाईँले जहिले आइसकेको थियो नि प्राणिक हिलिङ, त्यो टाइमतिर धेरै नै हाउसवाइफहरू आउनु भएको रहेछ प्राणिक हिलिङमा, अनि अहिले चाहिँ धेरै नै डक्टर्सहरू आइराख्नु भएको छ होइन। यो डक्टर्सहरूले यस्तो प्राणिक हिलिङमा इन्ट्रेस्ट देखाउनु कारण चाहिँ के हो? हेर्नुहोस्, पहिला हाउसवाइफ आउनु भएको थियो किनकि त्यतिखेर तपाईँले अगर हेर्नु भएको छ भने जसले स्प्रेड गर्नु हुँदै थियो नि प्राणिक हिलिङ,
उहाँ आफै पनि हाउसवाइफहरू हुनुहुन्थ्यो उहाँको रिच हाउसवाइफ सम्म थियो हजुर होइन एउटा कुनै अर्गनाइजेसनलाई ग्रो गर्नलाई वी निड द्याट काइन्ड अफ पिपल जसको माइन्डसेटहरू ओपन हुन्छ आज मेरो एउटा लिमिटेड थट हुन्छ नि त त्यतिखेर के थियो मान्छेहरू हाउसवाइफ हुनुहुन्थ्यो त उहाँहरूको डाइरेक्ट कन्ट्याक्ट कहाँ सक्थ्यो अरू हाउसवाइफहरूसँग आफ्नो फ्रेन्ड्सहरूसँग होइन उहाँले के गर्नुभयो बिस्तारै आफ्नो हाउसवाइफ कम्युनिटीमा स्प्रेड गर्नुभयो अब जब हाउसवाइफ कम्युनिटीमा स्प्रेड भयो धेरै स्प्रेड भएपछि के भयो बिस्तारै बिस्तारै यो अर्गनाइजेसनमा जान थाल्यो स्टुडेन्ट्सहरूकोतिर जान थाल्यो बिस्तारै बिस्तारै यो फ्यामिली पनि ग्रो भयो नि त नेपालमा देन यसलाई तपाईँले अनि त्यसपछि के भयो मान्छेहरूले टक सोजहरू दिन थाल्यो टक सोज पनि त्यसरी कसरी दिन थाल्नुभयो एउटा त आफ्नो एक्सपिरियन्स पनि युज गरेर अनि फेरि आफ्नो एक्सपेरिमेन्ट्सहरू पनि युज गरेर तपाईँ हुन्छ नि डक्टर्सहरूलाई त भ्यालिड रिजन नभइकन आउनु हुँदैन नि बिकज देयर आर विथ द साइन्स ब्याकग्राउन्ड नि तिनीहरूलाई त भ्यालिड रिजन चाहिन्छ कि ओके बिकज साइन्समा इफ यु सी इट इज अलवेज प्रुभन कि तपाईँको अगर टाउको दुखेको छ भने टाउको यतातिर दुखेको छ भने यहाँको नर्भ तपाईँको फुलेको हुनुपर्ने हो त्यसपछि तपाईँको पेन आउँछ भनेर यस दे निड अ भ्यालिड रिजन प्रुभन राइट अब प्रानिक हिलिङमा डक्टर्सहरू आउने कारण के छ बिकज इन प्रानिक हिलिङ देयर आर भ्यालिड रिजन्स अनि त्यही भ्यालिड रिजन मान्छेहरूले एक्सप्लेन गर्न सकिरहेछ एक्सपेरिमेन्ट गर्न सकिरहेछ र एक्सपिरियन्स पनि गर्न सकिरहेछ हो किनकि अस्ति एउटा डक्टरसँग त्यही कुरा भइरहेको थियो उहाँ पनि प्रानिक हिलर नै हो होइन अनि उहाँले प्रानिक हिलिङ युज गर्दा फेरि अहिले उहाँको त्यो सेन्टर हो कि हस्पिटलमा जस उहाँको चाहिँ सबभन्दा कम इन्फेक्सन रेट छ अरे कि अनि सुनेर चाहिँ झन् राम्रो लाग्ने अब होइन हामीले अरू इक्जाम्पल्सहरू पनि सुनेकै हो अनि आफूले पनि देखिरहने छौँ तर झनै अब यो मेडिकल फिल्डमा इम्प्रुभ यस्तो गर्दाखेरि किनकि आई थिङ्क मेडिकल फिल्डमा चाहिँ पछि एउटा प्रानिक हिलिङ सेन्टर कति धेरै हस्पिटलमा छ अब नेपालमा पनि एउटा प्रानिक हिलिङ सेन्टर भइदियो भने झन् राम्रो हुन्थ्यो एकदम राम्रो हुन्थ्यो होइन मलाई थाहा मलाई यति थाहा छ कि हाम्रो पुरा प्रानिक हिलिङ फ्यामिली अफ नेपाल इज ट्राइङ देयर बेस्ट उहाँहरू एकदम कोसिस गर्नुहुँदैछ होइन कि यो कुरा यहाँ पनि होस् किनकि त्यहाँ इन्डियामा मलाई नलेजमा भएको दुई तिनवटा हस्पिटल छ जहाँ प्रानिक हिलर्सलाई तिनीहरूले अपोइन्ट गर्नुभएको छ है टु डु द हिलिङ अफ द पेसेन्ट्स सो आई रियली वन्ट एन्ड विश यो चाहिँ क्वेसन एन्सर राउन्डको लास्ट क्वेसन सोध्छु होइन हजुर यसमा इन्भल्भ भएको 10 वर्ष भइसक्छ होइन हजुरको सबैभन्दा मेमोरेबल हिलिङ चाहिँ कुन हो मेमोरेबल हिलिङ हजुर मेमोरेबल हिलिङ एउटा छ द्याट आई डिड स्टार्टिङ अफ एडभान्स मेरो त हरेक क्लासभन्दा पहिला आई हेभ अ स्टोरी सो मैले एडभान्स क्लास गरेर आएको थिएँ एडभान्स एन्ड साइकोथेरापी पहिलासँगै हुन्थ्यो वी ह्याड 3 डेज अफ क्लास जस्ट आफ्टर 2 or 3 days अफ क्लास होइन त्यो एडभान्स क्लास गरेर आइसकेपछि मेरो घरमा जो बहिनी मेरो हाउस हेल्प हुनुहुन्छ उहाँ आउनुभयो घरमा होइन अनि उहाँले के भन्नुभयो भाउजू म तपाईँको काम गर्न सक्दिनँ आज मेरो छोराको पुरा मुख उम्लेको दालमा पस्यो है मलाई त हस्पिटल जानुपर्छ अगर तपाईँले मलाई केही पैसा दिनुहुन्छ भने म हस्पिटल मेरो छोरालाई लिएर जान्छु भन्यो देन आई थट कि ओके मैले आई हेभ टेकन प्रानिक हिलिङ क्लास मैले उसलाई भने मैले एउटा क्लास सिकेर आएको छु बहिनी पैसा दिन गाह्रो छैन म तिमीलाई पैसा पनि दिइदिन्छु तिमी गएर डक्टरलाई पनि देखाउनु तर एकचोटि तिमी भित्र आऊ मैले जे सिकेर आएको छ म त्यो गरिदिन्छु भनेर किनकि मलाई एकदम सानो बच्चा थियो कि आई थिङ्क 2 इयर्सको बच्चा थियो खेल्दा खेल्दै दाल पाकिरहेको थियो दालमा उसको मुखै गएर त्यो भएछ अनि त्यतिखेर मैले उसलाई भने मतलब म भित्र हो म तिम्रो हिलिङ गरिदिन्छु भनेर त मैले आई स्टार्टेड डुइङ हिलिङ होइन उसको फेसमा आफ्टर क्वाइट सम टाइम एकछिनसम्म हिलिङ गरिसकेपछि उसको फेस एरियामा त्यो बच्चा जो रुँदै थियो पोलेर चुप भयो शान्त भयो शान्त भइसक्यो अनि उसको मुखमा रेडिस थियो पोलिसकेपछि हाम्रो कस्तो रातो हुन्छ नि होइन
मेरो जुन चाहिँ बहिनी हुनुहुन्थ्यो उहाँले के भन्नुभयो, भाउजू अब त डक्टरकोमा लानै पर्दैन जस्तो छ, ऊ त रुन बन्द भयो है. उसलाई हामीले ओइन्टमेन्ट्सहरू दियो फेसमा लाउनलाई, उसले ओइन्टमेन्ट्सहरू लगायो होइन. अनि आफ्टर द्याट ऊ कन्टिन्युसली एक हप्ता आफ्नो छोरालाई लिएर आउँथ्यो बिहान र बेलुका हिलिङ गराउनलाई. अनि त्यो छोराको फेसमा एउटा सिङ्गल बर्नको स्पट पनि छैन, नट इभन अ स्मल स्पट अराउन्ड हिज फेस. त्यो बर्नको स्पट पनि रहेन है. अनि उसलाई कुन्ता पनि खोलेन. आफ्टर द हिलिङ वाज कम्प्लिट, ऊ बहिनीले के भन्यो, भाउजू म एकदम तर्सिराखेको थिएँ मेरो छोराको के हुन्छ, पुरा गाला साला सबै खोलेको थियो त कति नराम्रो दाग बस्छ होला भनेर. तर तपाईँको हिलिङको कारणले उसको फेसमा एउटा पनि दाग छैन हजुर. द्याट सो नाइस. होइन राम्रो कुरा चाहिँ यता खास खालि त्यो मेडिटेसन सिकाउने मात्रै होइन, जुन मान्छेले भन्थ्यो नि यता चाहिँ कस्तो त्यो इम्पावरै गर्नुहुन्छ क्या हाम्रो गुरुले अनि उहाँको टिचिङले. अनि त्यो चाहिँ एकदमै जस उहाँको एकदम राम्रो लाग्ने. अनि त्यही हो जस हामी एकदम लकी छौँ यो फिल्डमा भएर. अनि है अनि थ्याङ्क यू है जस कति मान्छेलाई हजुर पनि कति मान्छेलाई हिल गरिराख्छ आफ्नो सेन्टरमा होइन, मान्छेहरूलाई इम्पावर गरिराख्छ. अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. हजुर, अब चाहिँ ऱ्यापिड फायर क्वेसन छ हुन्छ नि हजुर, अब अझै जान्नलाई. सो थ्री थिङ्स द्याट मेक यु ह्याप्पी. थ्री थिङ्स इज माई फ्यामिली फर्स्ट, मेरो बच्चाहरू, माई हस्बेन्ड. त्यसपछि सेकेन्ड इज हिलिङ. मलाई हिलिङ गरेर चाहिँ खुसी आउँछ, आई थिङ्क छैन अरू कुनै खुसी छैन मेरो लागि. एन्ड थर्ड इज टकिङ अबाउट प्रानिक हिलिङ. टु मतलब मान्छेहरूलाई भन्नलाई कि प्रानिक हिलिङमा मेरो लाइफमा के चेन्ज आएको छ र उहाँहरूले के मिरेकल्स हेर्न सक्छ. आई लभ डुइङ द्याट. हजुर, अनि हजुरलाई चाहिँ एउटा स्पिरिचुअल गुरु भेट्न पाइसक्यो भने कसलाई भेट्नुहुन्छ? हेर्नुहोस्, सबैलाई आफ्नो स्पिरिचुअल गुरुलाई नै भेट्न मन लाग्छ. अब आई रियली वन्ट टु मिट एन्ड सी माई टिचर मास्टर चुवा बक्सु होइन. बट आई हेभ अ मिक्स फिलिङ, भेटौँ नभेटौँ. भेटिसकेपछि यु नो यु गेट अट्याच्ड. अनि हाम्रो भन्छ नि यु हेभ टु बी डी अट्याच्ड. आज मैले उहाँलाई फिजिकल बडीमा कहिले पनि हेरेको छैन, but still I feel very attached to him. अब के छ, मैले फिजिकल्ली देखिसकेपछि त्यो अट्याचमेन्ट अझै बढेर आउँछ कि कम भएर आउँछ कि आई डोन्ट नो. सो इट्स अ भेरी मिक्स फिलिङ, आई डोन्ट नो. हजुर, आई थिङ्क त्यो जब अब हजुर पनि अब हुन्छ नि यो लाइफ टाइममा वा कुनै अरू लाइफ टाइममा इन्लाइटेन भएर भेट्छ नि, आई थिङ्क त्यसको मजा अलि रमाइलो हुन्छ. होइन, एउटा क्वेसन सोध्न खोजेँ, यो त्यो स्क्रिप्टभन्दा अलिक बेग्लै छ, तर हजुरलाई के लाग्छ जो जो प्राणिक हिलिङमा आउँछन् उनीहरूको गुरुसँग पुरानो जन्ममा कुनै कनेक्सन भएको हुन्छ भनेर? म यो स्योरली भन्न सक्दिनँ. हजुर, बट कसै कसैको, सबैको भन्दैन, कोही कोहीको, सम पिपलको दे हेभ कनेक्सन विथ द टिचर इन पास्ट लाइफ. उहाँसँग उहाँको कसै न कुनै तरिकाले केही न केही कनेक्सन हुन्छ, सबैको चाहिँ होइन तर कसै न कसैको चाहिँ. अनि हजुरको फेभरेट चक्र? मेरो फेभरेट चक्र डिफ्रेन्सिएट गर्न एकदम गाह्रो छ. आई लभ अल द चक्रस बिकज इट हेज टु बी इन ब्यालेन्स. एउटा चुज गरिहाल्नु पर्यो भने अचना चक्र. हजुर, अनि हजुरको फेभरेट टाइम टु मेडिटेट? वी जनरली मेडिटेट एट 11 o'clock होइन, आफ्नो टिम मेम्बर्सहरू फ्रेन्ड्सहरूसँग सेन्टरमा. द्याट इज माई फेभरेट टाइम. हजुर, हो जानु, ग्रुप मेडिटेसन कस्तो पावरफुल पनि हुँदो रहेछ है. Yes. Rank them in terms of number 1, number 2, number 3. हजुरलाई सबैभन्दा इम्पोर्टेन्टलाई नम्बर 1 राख्छु, अनि त्यसपछि नम्बर 2 एन्ड नम्बर 3, क्यारेक्टर बिल्डिङ, मेडिटेसन र सर्भिस. एक्चुअली मैले राख्नै पर्दैन, तपाईँले नै राख्नुभएको छ. इट इज क्यारेक्टर बिल्डिङ नम्बर 1, मेडिटेसन इन नम्बर 2, एन्ड सर्भिस इन नम्बर 3. हजुर,
मैले चाहिँ मास्टर को र मास्टर हेक्टरको पनि देखाएको थिएँ कि उहाँले पनि त्यही भन्नुभएको छ जुन हजुरको ऱ्याङ्किङ छ नि. साँच्ची भनौँ भने दिस इज एक्चुली हामीलाई अराथिक योगा भनेर एउटा कोर्स हुन्छ जसमा तपाईँलाई ऱ्याङ्क गरेरै दिनुभएको छ टिचरले. तपाईँको लाइफ स्टाइल यो तरिकाले हुनुपर्छ भनेर. सो क्यारेक्टर बिल्डिङ इज अलवेज द फर्स्ट. हजुर हो. अनि अब चाहिँ पर्सनल प्रायोरिटिजको लागि फ्यामिली करियर र स्पिरिचुअल ग्रोथ. हेर्नुहोस् बिङ अ होम मेकर फ्यामिली इज अलवेज फर्स्ट फर मी. हजुर है. अनि त्यसपछि कम स्पिरिचुअल ग्रोथ. हजुर. अनि थर्ड वान इज करियर. हजुर. अनि हजुरको फेभरेट बुक. फेभरेट बुक साँच्ची भन्छु डोन्ट माइन्ड मी होइन, म प्राणिक हिलिङको बुक मात्रै पढ्दैछु अहिले. आई एम रिडिङ अदर बुक्स अल्सो बट माई फेभरेट बुक इज मिरेकल्स अफ प्राणिक हिलिङ. मैले 9 वर्षदेखि जतिचोटि पनि पढ्छु आई फाइन्ड न्यू थिङ्स इन द्याट एन्ड द्याट क्यान हेल्प मी इन माई लाइफ अल्सो एन्ड इन माई हिलिङ अल्सो. सो द्याट इज माई फेभरेट बुक. हजुर. अनि आई स्टिल लभ रिडिङ द्याट बुक. हजुर. अनि हजुरको फेभरेट कलर. अनि हजुरको घुम्न मन लागेको देश वा ठाउँ. घुम्न मन लागेको आई लभ माई कन्ट्री नेपाल. मलाई नेपाल घुम्नु भनेपछि इट्स लाइक स्पेन्डिङ टाइम इन हेभन. इट्स भेरी ब्युटिफुल. मैले म धेरै ठाउँमा घुमिसकेँ नेपालको बट देयर आर स्टिल सम प्लेसेस टु कभर सो आई स्टिल लभ. हजुर. घुमेको ठाउँमा चाहिँ सबभन्दा कुन राम्रो लाग्छ, कुन राम्रो लाग्यो घुमिसकेको ठाउँमा? हजुर हजुर. घुमिसकेको ठाउँमा आई लभ पोखरा. पोखराको एनर्जी र भाइब्सै डिफरेन्ट छ. हजुर हो. फेरि काठमाडौँबाट अलि नजिक पनि छ भनौँ. हजुर. अनि हजुरलाई अब यो चाहिँ लास्ट ऱ्यापिड फायरको हजुरको फेभरेट कोट वा टिचिङ मास्टर चुवाको. मास्टर चुवाको यसै त सबै कोट्स एकदम राम्रो छ होइन, इट्स भेरी मिनिङफुल. तर मलाई चाहिँ सबभन्दा मनपर्ने कोट इज स्पिरिचुअलिटी इज नट जस्ट मेडिटेसन. हजुर. इट इज वे अफ लाइफ भनेर एउटा कोट छ उहाँको. आई लभ द्याट कोट. हजुर. अनि यो चाहिँ अझै एउटा बोनस क्वेसन छ जो भएको मनमा आयो त्यो भएर. जस्तो हजुरको चाहिँ यो स्पिरिचुअल पाथमा गइराख्नु चाहिँ मेन कारण चाहिँ के हो? मेन कारण हजुर फर्स्ट वाज मी माइसेल्फ. पहिला जुन चाहिँ म लागिरहेको थिएँ तर जब मैले सेन्टर खोलेँ, सेन्टर खोलिसकेपछि आई स्टार्टेड मिटिङ भेरी न्यू पिपल. हजुर. न्यू पिपल, डिफरेन्ट पिपल है. अनि जब उहाँहरूले प्राणिक हिलिङ हामी थ्रु सिक्न थाल्नुभयो होइन, थाहा पाउन थाल्नुभयो, उहाँको लाइफमा जुन चाहिँ चेन्जेसहरू आयो नि, हजुर, द्याट मोटिभेट्स मी. हजुर. टु कन्टिन्यू प्राणिक हिलिङ. हजुर. द्याट्स सो पावरफुल. यस. अब चाहिँ यो लास्ट सेक्सन हो होइन, यसलाई चाहिँ ब्लेसिङ सेक्सन भनिन्छ. अनि त्यही अब यसको लागि कुनै स्क्रिप्ट छैन अहिले. अब हजुर जस मास्टरसँग त सधैँ कनेक्टेडै होइसन्छ नि त. सो त्यही आँखा चिम्लेर हजुरले नै लिड गर्छ हुन्छ नि. हजुरको मनमा जे जे ब्लेसिङ आउँछ हुन्छ, म्याप अफ नेपाललाई इमेजिन गरेर हामी म्याप अफ नेपाललाई ब्लेस गर्छौँ. हजुर हजुर. जे जे भन्छ नि त्यही हामी मनमा नै भन्छ. हाम्रो ब्लेसिङको एउटा पोस्चर हुन्छ, डाइटिङ पोस्चर है. तपाईँ सबैजनाले म्याप अफ नेपाल इमेजिन गर्न सक्नुहुन्छ है. तपाईँको म्यापलाई एकदम साइड टु साइडलाई इमेजिन गर्नुहोस्, अप टु डाउन इमेजिन गर्नुहोस्. हाम्रो नेपाल एकदम राम्रो, सुन्दर अनि इस्टाब्लिस भइरहेको छ. हाम्रो नेपालमा इन्फ्रास्ट्रक्चर एकदम राम्रो रिकन्स्ट्रक्ट भइरहेको छ. हाम्रो नेपालमा स्पिरिचुअलिटी, अबन्डन्स, प्रोस्पेरिटी एन्ड सक्सेस चारैतिर फैलिएको छ. हाम्रो एग्रिकल्चर ल्यान्डहरू एकदम प्रोस्परस छ. हाम्रा बच्चाहरू जसलाई अपर्च्युनिटी पाइरहेको छैन, उहाँहरूलाई नयाँ नयाँ अपर्च्युनिटी यहीँ नेपालमा पाइरहेको छ. हाम्रो नेपाल स्पिरिचुअली पनि ग्रो हुँदैछ, फाइनेन्सियली पनि ग्रो हुँदैछ. हाम्रो नेपालमा सबै की लिडर्सहरू, पोलिटिसियन्सहरू सबैजनाले नेपालको डेभलपमेन्टमा काम गर्दैछ. हाम्रो सिटिजन्सहरू नेपालको डेभलपमेन्टमा काम गर्दैछ.
हाम्रो नेपाललाई गुड एयर गुड अर्थ एन्ड गुड वाटर लिभनेस गर्दै हाम्रो सबै सिटिजन्सहरू गुड हेल्थ लिभनेस होस् हाम्रो कन्ट्री नेपाल फाइनेन्सियली र मटेरियली अनि फाइनेन्सियली अबन्डन्ट प्रोस्परस भइरहेछ अनि सँगसँगै नेपालको चारैतिर प्राणिक हिलिङ फोर्स हाम्रो गुरुको टिचिङ्स चारैतिर सजिलै फैलिरहेको छ नेपालको टुरिज्म सेक्टर पनि एकदम राम्ररी ग्रो हुँदैछ इमेजिन गर्नुहोस् कि यो एनर्जिजहरू सजिलै छ Bless Nepal with progress and peace, with joy and happiness, with spirituality and abundance, with success on all levels. हजुर कस्तो पावरफुल थियो त्यो म्याम थ्याङ्क यू सो मच फर द क्वेसन अनि इभन हुन्छ नि फर गिभिङ यर टाइम त्यही मैले त्यो भनेको थिएँ इन्ट्रोडक्सनमा भने साँच्चीको त्यो हजुरलाई त्यो फर्स्ट टाइम मैले भेटेको एकछिन इमेजिन गरेँ कि हजुरसँग जहिले भेट्दा फेरि कस्तो त्यो एकदम राम्रो भाइब्स आउँछ एकदम पोजिटिभ भाइब्स आउँछ अनि हजुरलाई स्माइल बिना त मैले कसरी देखाए पनि छैन इमेजिन गर्दा मान्छेहरूको नर्मली स्माइल नगरेर फेस आउँछ नि तर हजुरको चाहिँ स्माइल गरेर फेस आयो कि Thank you. La Hamsala, thank you. La Atma Namaste. Thank you. Atma Namaste. Thank you. Namaste.